क्वेसन यस्तो छ, अब यसमा गर्ने के त सिम्प्लिफाई गर्दाखेरि के गर्न मिल्छ त्यो हेर्ने, एलसिएम लिन मिल्छ कि, फर्मुला लगाउन मिल्छ कि, होइन कमन लिन मिल्छ कि, फ्याक्टराइज गर्दाखेरि होइन हामीले एचसिएफ गर्दाखेरि जस्तै हेर्ने, यहाँनिर एउटै कुरा मात्र गर्न मिल्छ होइन त्यो भनेको एलसिएम लिनु। एलसिएम लिँदाखेरि पनि यहाँनिर हेर्ने, यहाँनिर वाई माइनस फोर छ, यतापट्टि फोर माइनस वाई छ है, त्यही भएर यतापट्टि पनि वाई माइनस फोर बनाउनु पर्यो, यतापट्टि पनि राइट साइडमा पनि वाई माइनस फोर बनाउनुको लागि चाहिँ के गर्ने भन्दाखेरि माइनस कमन लिने, बुझ्यो? एलसिएम लिँदाखेरि सजिलो होस् भनेर यतापट्टि वाई माइनस फोर बनाउनु ला हो, के गर्ने अरे माइनस कमन लिने, यदि माइनस कमन लियो भने यतापट्टिको साइन चेन्ज हुन्छ, माइनस वाई वाई मात्र बन्छ भने यहाँको फोर चाहिँ माइनस फोर बन्छ, यतापट्टि वाई माइनस फोर आउने भयो है। अब यस्तो आइसकेपछि फोर वाई वाई माइनस फोर हुने भयो, यो प्लस र माइनस मल्टिप्लाई हुन्छ, बुझ्यो? प्लस र माइनस मल्टिप्लाई भएर माइनसै हुन्छ, वान अपन वाई माइनस फोर यस्तो आउने भयो। अब यस्तो आइसकेपछि एलसिएम लिने, एलसिएम भनेको कस्तो आउँछ भन्दाखेरि यहाँनिर यहाँ वाई वाई माइनस फोर छ, यहाँनिर वाई माइनस फोर मात्र छ है। अब एलसिएम भनेको के हुन्छ, कमन प्लस रिमेनिङ फ्याक्टर्स हो कि होइन, कमन भनेको वाई माइनस फोर हो है, कमन भनेको के हो, वाई माइनस फोर हो, बाँकी के हुन्छ त, बाँकी यही एउटा वाई मात्र हुन्छ नि, त्यही भएर एलसिएम भनेको वाई वाई माइनस फोर भयो, भनेको कुरो बुझ्यो, वाई वाई माइनस फोर चाहिँ यहाँ एलसिएम हुने भयो। अब यसपछि पहिला गर्थ्यौँ नि यो डिनोमिनेटर एलसिएमलाई डिभाइड गर्ने अनि जति आउँछ त्यसले न्युमिनेटरलाई मल्टिप्लाई गर्ने, मतलब यहाँ वाई वाई माइनस फोरले यही वाई वाई माइनस फोरलाई डिभाइड गर्यो भने वान नै आउँछ, वानले माथि मल्टिप्लाई गर्ने, फोर इन्टु वान हुने भयो, माइनस यहाँ पनि वाई माइनस फोरले एलसिएमलाई डिभाइड गर्ने, एलसिएम भनेको वाई वाई माइनस फोर हो नि त, वाई माइनस फोरले यसलाई डिभाइड गर्यो भने वाई मात्र बाँकी हुन्छ, त्यही भएर वानलाई चाहिँ वाईले मल्टिप्लाई गर्ने। यस्तो गर्दाखेरि के आयो त, फोर माइनस वाई अपन वाई माइनस फोर आयो। अब यो माथिको फोर माइनस वाई र वाई माइनस फोर सेम हो त, होइन है, त्यही भएर सेम बनाउनको लागि चाहिँ फेरि हामी के गर्छौँ, माइनस कमन लिन्छौँ, माथि अथवा तल माइनस कमन लिने, माथि माइनस कमन लिने हो भने चाहिँ यहाँ साइन चेन्ज हुन्छ, माइनस वाई चेन्ज भएर वाई मात्र बन्छ भने फोर चेन्ज भएर माइनस फोर बन्छ, अपन वाई वाई माइनस फोर, अब माथि र तल वाई माइनस फोर क्यान्सल गरिदिने, वाई माइनस फोर क्यान्सल गरिदियो भने कति बाँकी हुन्छ त भन्दाखेरि माइनस वान अपन वाई, यो चाहिँ के भयो, एन्सर भयो, यो के हो, यो एन्सर। ल अब त्यसो भए डी नम्बर हेर्ने, डी नम्बरमा क्वेसन कस्तो छ भन्दाखेरि टु एक्स प्लस वाई अपन एक्स स्क्वायर माइनस वाई स्क्वायर, होइन होइन यो बुकको चाहिँ क्वेसन नम्बर डी क्या, बुकमा चाहिँ क्वेसन नम्बर डीमा यो छ, अनि यतापट्टि एक्स प्लस वाईको होल स्क्वायर। अब यहाँनिर हेर्ने, माथि र तल केही कमन लिन मिल्छ, मिल्दैन, मात्र के गर्न मिल्छ, यसमा फर्मुला लगाउन मिल्छ, त्यही भएर टु एक्स प्लस वाईलाई जस्ताको तस्तै राख्ने, अपन एक्स स्क्वायर माइनस वाई स्क्वायर छ नि, यसमा चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउने, बुझ्यो? के को फर्मुला लगाउने, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउने, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउँदाखेरि ए प्लस बी ए माइनस बी होइन, त्यही भएर एक्स प्लस वाई एक्स माइनस वाई लेख्न हामी सक्छौँ। अब माइनस यतापट्टि टु एक्स माइनस वाई है, अब यो एक्स प्लस वाई स्क्वायरलाई चेन्ज नगरे पनि हुन्छ, चेन्ज गर्दै पनि हुन्छ, चेन्ज चाहिँ कसरी गर्ने भन्दाखेरि एक्स प्लस वाई एक्स प्लस वाई, बुझ्यो? फ्याक्टराइज गर्दाखेरि यसरी गर्ने, एक्स प्लस वाई स्क्वायर छ भने एक्स प्लस वाई एक्स प्लस वाई,
फर्मुला लगाएर बस्ने होइन। अब के गर्नु पर्यो, एलसीएम लिनु पर्यो है। एलसीएम लिँदाखेरि कति आउँछ त, पहिला कमन हेर्नु पर्यो, कमन के आउँछ, एक्स प्लस वाई कमन भयो हो कि होइन, अनि बाँकी बाँकीको कुरा के हुन्छ त, के हुन्छ बाँकीको कुरा चाहिँ रिमेनिङ फ्याक्टर्सहरू भयो, त्यो भनेको एक्स प्लस वाई र एक्स माइनस वाई, बुझ्यो। यो चाहिँ के लिएको, एलसिएम लिएको भयो, एलसिएम लिएर यहाँ सिम्प्लिफाई गर्ने। अब के गर्ने त, यहाँ टु एक्स प्लस वाईलाई के भने दुईटा एक्स प्लस वाई लेख्नुपर्छ र कमन लिँदा नि भने पर्छ पर्छ, किन दुईटा एक्स प्लस वाई लेखा ल भन त, किन भन्दाखेरि त्यही त एउटा एउटा एक्स प्लस वाई कमन आएको भयो क्या, यहाँ र यहाँको एक्स प्लस वाई र यहाँको एक्स प्लस वाई कमन भयो नि, त्यही भएर एउटा एक्स प्लस वाई लेखेको है। अब बाँकी के छ त, बाँकी यहाँ एक्स प्लस वाई छ अनि यहाँनिर चाहिँ एक्स माइनस वाई छ, बाँकीको रिमेनिङ फ्याक्टर्स पनि लेख्नु पऱ्यो नि त एलसिएम लिँदाखेरि हो कि होइन, त्यही भएर यो एक्स प्लस वाईलाई यहाँनिर राखिदिएको हो अनि यो एक्स माइनस वाईलाई यहाँनिर राखिदिएको हो, बुझ्यो। एक्स प्लस वाई सुरुमा कमन आयो होइन, अनि बाँकीको फ्याक्टर्स भनेको एक्स प्लस वाई र एक्स माइनस वाई, त्यो चाहिँ बाँकीको फ्याक्टर्स भएको कारणले लेखेको, बुझ्यो कुरो। अब यसले ठिक छ, यसले एलसिएमलाई डिभाइड गर्ने हो कि होइन, एक्स प्लस वाई एक्स माइनस वाईले डिभाइड गर्यो भने बाँकी कति हुन्छ त, एक्स प्लस वाई एक्स माइनस वाईले एलसिएमलाई डिभाइड गर्यो भने बाँकी कति हुन्छ, एक्स प्लस वाई नै बाँकी हुन्छ हो कि होइन, त्यही भएर यहाँनिर एक्स प्लस वाई लेखिदिने, माइनस यहाँनिर टु एक्स माइनस वाई जस्ताको तस्तै छ, टु एक्स माइनस वाई, अनि यहाँ पनि एक्स प्लस वाई छ, त्यसले डिभाइड गर्यो भने एलसिएममा बाँकी हुन्छ एक्स माइनस वाई, यसरी चाहिँ गर्न हामी सक्छौँ। यसपछि के गर्ने त, यसपछि अब मल्टिप्लाई गर्ने अनि जे जे गर्नु मिल्छ गर्ने, मल्टिप्लाई गर्ने पहिला टु एक्स प्लस वाई र एक्स प्लस वाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि कस्तो आउँछ त, टु एक्स एक्स प्लस वाई, यतापट्टि पनि प्लस वाई एक्स प्लस वाई है, यहाँनिर बिचमा माइनस छ त्यो ध्यान दिने, अनि कर्ली ब्रैकेट राख्ने, बुझ्यो, किनकि माइनसले यहाँ हटाएपछि साइन चेन्ज हुन्छ नि, त्यही भएर कर्ली ब्रैकेट राखे, फेरि त्यस्तै टु एक्स एक्स माइनस वाई, फेरि माइनस वाई एक्स माइनस वाई, ब्राकेट क्लोज अनि कर्ली ब्राकेट पनि क्लोज, अब तल जस्ताको तस्तै एक्स प्लस वाई एक्स प्लस वाई एक्स माइनस वाई एक्स प्लस वाई एक्स प्लस वाई एक्स माइनस वाई, अब यस्तो आएपछि मल्टिप्लाई गर्ने, टु एक्स इन्टु एक्स भने टु एक्स स्क्वायर प्लस फेरि टु एक्स इन्टु वाई भने टु एक्स वाई प्लस फेरि यहाँ एक्स इन्टु वाई भने एक्स वाई प्लस वाई इन्टु वाई भने वाई स्क्वायर माइनस है, कर्ली ब्रैकेट नहटाउने अहिले, फेरि यतापट्टि पनि त्यस्तै गर्ने, टु इन्टु एक्स भने टु टु एक्स इन्टु एक्स भने टु एक्स स्क्वायर माइनस टु एक्स वाई फेरि माइनस एक्स वाई फेरि प्लस वाई स्क्वायर कर्ली ब्रैकेट फेरि अपन यही एक्स प्लस वाई दुइटा छ होइन, एक्स प्लस वाईको होल स्क्वायर लेखिदिउँ यसलाई, एक्स प्लस वाई एक्स प्लस वाईको होल स्क्वायर अनि यतापट्टि एक्स माइनस वाई अब यति आएपछि के आउँछ त, यहाँनिर टु एक्स स्क्वायर जस्ताको तस्तै प्लस टु एक्स वाई प्लस एक्स वाई छ है, टु एक्स वाई प्लस एक्स वाई भने थ्री एक्स वाई प्लस वाई स्क्वायर माइनस, अब माइनसले यहाँनिर फेरि कर्ली ब्रैकेटै राखिराखेको हुन्छ यहाँ हजुर,
टू एक्स स्क्वायर माइनस थ्री एक्स वाई प्लस वाई स्क्वायर। यस्तो आउने भयो। अब टू एक्स स्क्वायर प्लस थ्री एक्स वाई प्लस वाई स्क्वायर, यहाँनिर माइनसले ब्राकेट खोल्ने, माइनसले ब्राकेट खोल्दाखेरि माइनस टू एक्स स्क्वायर प्लस थ्री एक्स वाई माइनस वाई स्क्वायर अपन जे छ त्यही एक्स प्लस वाईको होल स्क्वायर यतापट्टि एक्स माइनस वाई। सर भन्नुहोस्, त्यहाँ अगाडि छ नि त्यो हो यो माथिको स्टेपमा त्यहाँ प्लस थ्री एक्स वाई हुन्छ होइन? कहाँनिर? यहाँ ए यहाँ पछाडि त्यही त प्लस थ्री एक्स वाई त लेखा छ नि तलको स्टेपमा। होइन कि त्यो माथिकै स्टेपमा चाहिँ यहाँ माइनस टू एक्स वाई माइनस एक्स वाई गरेपछि प्लस थ्री एक्स वाई आउँछ होइन? माइनस टू एक्स वाई माइनस एक्स वाई गरेपछि माइनस थ्री एक्स वाई आउँछ, माइनस थ्री एक्स वाई आउँछ, माइनस थ्री एक्स वाई है, माइनस थ्री एक्स वाई, माइनस टू एक्स वाई माइनस एक्स वाई भने माइनस थ्री एक्स वाई हो। माइनस माइनस एड हुन्छ तर साइन त माइनसै हुन्छ नि। अब यहाँ टू एक्स स्क्वायर र टू एक्स स्क्वायर काटिन्छ, वाई स्क्वायर र वाई स्क्वायर काटिन्छ, थ्री एक्स वाई प्लस थ्री एक्स वाई भने सिक्स एक्स वाई, सिक्स एक्स वाई अपन एक्स प्लस वाईको होल स्क्वायर अनि एक्स माइनस वाई। बुझ्यो गरे? अब यहाँ चाहिँ कमन लिन मिल्छ, कमन लिन मिल्ने भएपछि कमन लिने माथि यक्स कमन लिने, यक्स कमन लिँदाखेरि यक्स माइनस वाई हुन्छ, तल पनि यक्स कमन लिन मिल्छ, यक्स कमन लिन मिल्छ भने यक्स प्लस वाई हुन्छ, यक्स यक्स प्लस वाई। यहाँ पनि फेरि यहाँ त के गर्नु मिल्दैन रहेछ, यहाँ त यक्स स्क्वायर नै हुने भयो, यक्स माइनस वाई, यसको तल डिनोमिनेटरमा चाहिँ एक्स स्क्वायर कमन लिन मिल्छ। एक्स स्क्वायर कमन लिने हो भने कति बाँकी हुन्छ? एक्स प्लस वाई है। अब के गर्ने? यो एक्स स्क्वायर र यो एक्स स्क्वायर क्यान्सल गर्ने, यहाँ पनि यो एक्स र यो एक्स क्यान्सल गर्ने। बुझ्यो? अब क्यान्सल गरेपछि कति बाँकी हुन्छ? एक्स माइनस वाई अपन एक्स प्लस वाई, यतापट्टि प्लस एक्स माइनस वाई अपन एक्स प्लस वाई, सेम सेम भयो कि भएन? दुवै भयो, यो पनि दुइटै सेम हो होइन? त्यही भएर एल्सियम एक्स प्लस वाई मात्र हुन्छ, यहाँ पनि एक्स प्लस वाई, यहाँ पनि एक्स प्लस वाई है, दुवै ठाउँमा एक्स प्लस वाई भएको कारणले एल्सियम भनेको एक्स प्लस वाई है। अब सिधै हामी एक्स माइनस वाई प्लस एक्स माइनस वाई गर्न सक्छौँ। बुझ्यो? अब यो एड गर्दाखेरि कति आउँछ त? एक्स प्लस एक्स टू एक्स प्लस ए माइनस माइनस वाई माइनस वाई है, माइनस वाई माइनस वाई माइनस टू वाई अपन एक्स माइनस ए एक्स माइनस एक्स प्लस वाई। ल यस्तो आइसकेपछि माथि टू कमन लिने, टू कमन लियो भने एक्स माइनस वाई अपन एक्स प्लस वाई यस्तो आउने भयो। गरे बुझ्यो? यस्तो आउने भयो। यति आएपछि एन्सर सिद्धियो। साह्रै कि साह्रै सबले?
ठीक छ ल यो वान नम्बरको क्वेसनहरू है एकदम सजिलो सजिलो क्वेसनहरू वान नम्बर भने अब टू नम्बरको पाल टू नम्बरको ए नम्बर गरौँ पहिला टूको ए नम्बर एक्स माइनस टू अपन एक्स माइनस थ्री एक्स माइनस फोर माइनस यहाँनिर टू एक्स माइनस थ्री यहाँ पनि अपन एक्स माइनस टू एक्स माइनस फोर यहाँनिर प्लस एक्स माइनस फोर यहाँनिर एक्स माइनस टू एक्स माइनस थ्री अब सबैभन्दा फर्स्ट स्टेप के त यसमा एल्सियम लिने के गर्ने एल्सियम लिने बुझ्यो के गर्ने एल्सियम लिने एल्सियम कति आउँछ त एक्स माइनस टू एक्स माइनस थ्री एक्स माइनस थ्री एक्स माइनस थ्री टू हुन्छ एक्स माइनस टू एक्स माइनस फोर यो चाहिँ एल्सियम भयो अब यहाँनिर न्युमिनेटर के छ एक्स माइनस टू छ अब डिनोमिनेटरले एल्सियमलाई डिभाइड गर्ने जति बाँकी हुन्छ त्यसले न्युमिनेटरलाई मल्टिप्लाई गर्ने यहाँ एक्स माइनस थ्री एक्स माइनस फोर छ त्यसले डिभाइड गर्यो भने एक्स माइनस टू मात्र बाँकी हुन्छ त्यही भएर एक्स माइनस टूले मल्टिप्लाई गरिदिने माइनस टू यहाँ पनि एक्स माइनस टू एक्स माइनस थ्री छ यसलाई पनि यहाँको डिनोमिनेटरले एल्सियमलाई डिभाइड गर्दाखेरि जति आउँछ त्यतिले मल्टिप्लाई गरिदिने बुझ्यो यहाँ एक्स माइनस टू एक्स माइनस फोर छ एक्स माइनस टू एक्स माइनस फोर एक्स माइनस थ्री यो एल्सियमलाई डिभाइड गर्यो भने कति बाँकी हुन्छ त एक्स माइनस थ्री मात्र बाँकी त्यही भएर एक्स माइनस थ्री प्लस फेरि यहाँनिर एक्स माइनस फोरलाई केले मल्टिप्लाई गर्ने एक्स माइनस फोरले नै यो कसरी मल्टिप्लाई गर्न गएको त्यो बुझ्नु पऱ्यो है अब यहाँनिर दुइटा एक्स माइनस टू छ एक्स माइनस टू एक्स माइनस टू भने एक्स माइनस टूको होल स्क्वायर हुन्छ है यहाँनिर माइनस यहाँ पनि एक्स माइनस थ्री छ यो एक्स माइनस थ्रीको होल स्क्वायर हुन्छ फेरि यहाँ पनि एक्स माइनस फोर छ यो पनि एक्स माइनस फोरको होल स्क्वायर हुन्छ अब अपन एक्स माइनस थ्री एक्स माइनस टू र एक्स माइनस फोर हुन्छ अब यसपछि के गर्ने त माथि फर्मुला लगाइदिने ए माइनस बी होल स्क्वायरको फर्मुला लगाइदिने त्यो फर्मुला लगाउँदाखेरि ए स्क्वायर माइनस टू एबी गर्दाखेरि टू इन्टु एक्स इन्टु टू हुन्छ त्यो भनेको फोर एक्स प्लस फोर गरे बुझ्यो यहाँनिर माइनस टू फेरि ए माइनस बी होल स्क्वायरको फर्मुला लगाउने ए स्क्वायर माइनस टू एबी गर्दाखेरि सिक्स एक्स आउँछ प्लस बी स्क्वायर गर्दाखेरि नाइन फेरि त्यस्तै एक्स स्क्वायर माइनस टू एबी गर्दाखेरि एट एक्स प्लस सिक्सटिन अपन यही एक्स माइनस थ्री एक्स माइनस टू एक्स माइनस फोर यस्तो आयो अब के गर्ने त यहाँनिर एक्स स्क्वायर माइनस फोर एक्स प्लस फोर त जस्ताको तस्तै हुने भयो यतापट्टि माइनस टूले मल्टिप्लाई गरिदिने भित्र बुझ्यो माइनस टूले भित्र मल्टिप्लाई गर्यो भने माइनस टू एक्स स्क्वायर अनि फेरि प्लस टुवेल्भ एक्स माइनस एटिन प्लस
एक्स स्क्वायर माइनस 8x प्लस 16 अपन एक्स माइनस 2 एक्स माइनस 3 एक्स माइनस 4 अपन कति एक्स माइनस 2 एक्स माइनस 3 एक्स माइनस 4 अब त्यसपछि के गर्ने त यहाँ र एक्स स्क्वायर र एक्स स्क्वायर एड गर्दाखेरि कति आउँछ 2x स्क्वायर हो कि हैन 2x स्क्वायर माइनस एक्स स्क्वायर हुन्छ त्यही भएर त्यो त काटिँदै नै भयो है त्यो सिधै गरिदिएँ मैले त्यसै गरेर माइनस 4x माइनस 8x छ माइनस 4x र माइनस 8x भने पनि माइनस 12x हुन्छ कति हुन्छ माइनस 12x अब यहाँ पनि माइनस 12x प्लस 12x त्यो पनि काटिने भयो त्यो पनि सिद्धियो अब लास्टमा छ 4 माइनस 18 प्लस 16 है त्यसमा पनि 4 प्लस 16 गर्दाखेरि कति आउँछ 4 प्लस 16 गर्दाखेरि 20 20 माइनस 18 भनेको चाहिँ 2 हो कि होइन 20 माइनस 18 भनेको 2 त्यही भएर 2 अपन एक्स माइनस 2 एक्स माइनस 3 एक्स माइनस 4 यो चाहिँ एन्सर भयो यो के भयो यो एन्सर भयो